जय पशुपतिनाथ, जय नेपाल। म चाहिँ अहिले साइकल यात्रा गर्दै गर्दै केदारनाथ बद्रीनाथ दर्शन गरेर फर्किँदै गर्दाखेरि यो ऋषिकेशको छेउछाउमा हाम्रो गाडीमा ट्राभल गर्नुहुने एकजना भाइ हुनुहुँदो रहेछ। उहाँ चाहिँ मणिपुरको हुनुहुँदो रहेछ। एक्लै ट्राभल गरिराख्नु भएको रहेछ। एक्लै पकाउने खाने गर्दै यहाँ हेर्नु है। उहाँलाई म देखाउँछु चिलमा। भन्नु पर्यो नि, रस्तामा पकाएर खाए जस्तो पिकनिकै हो नि। गाडी लाइनमा नि त रस्तामै पकाएर खान्छ ज्यादातर होइन। अब उता त यो भाडा चाहिँ घरदेखि ल्याएको किनेको नि बाटामा केही प्लान थिएन नि। मैले अनि बाटामा आएर चाहिँ भने अब चाहिँ म पुरा युट्युबमा फोकस गर्छु, एक साल चाहिँ मलाई डिस्टर्ब नगर्नु। पुरा घरबाट उपाय थियो, थपक्क नघुरेर आइदियो। म घरमा त फायर भइरहेछ नि त्यसै त। गाडी चलाउँदै गरेको, उभिएर हिँडेको, अनि उपाय छैन नि घरमा त फायर भयो। अब एक साल लागेर अब यता धेरै युट्युबरहरू देखेपछि त्यस्तै दिमाग पस्यो कि नहुनु आइडिया थिएन। यहाँ आएपछि मैले पनि सोचेँ अब भगवान्को आशीर्वाद यही हो, यही लाइन पक्रिने हो भन। मजै छ अहिले त। त्यति घरको याद आउन नि छोडो, यतैको पो टेन्सन धेर लागेर आउँछ घरको भन्दा नि। के बनाउनु, के हाल्नु, कस्तो के गर्नु, त्यस्तै छ। पिकनिक बाटाघाटाको साथीभाइहरू सपोर्ट गर्नु।